नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्छौँ संविधानको संशोधन गरेर हामीले अनुसूचीमा भनेको निशाना छापमा रहेको नक्सालाई हामीले संशोधन गरेका छौँ। त्यसमा हामीले सफलता प्राप्त गरेका छौँ र सबै राजनीतिक दलले त्यसमा सर्वसम्मतिले संविधानको संशोधन गरेका छन्। तर यो संविधानको संशोधन गरिरहँदाखेरि एउटा कुरालाई हामीले बोल्नु हुँदैन। त्यो संविधान सभाले जारी गरेको यो संविधान र यो संविधान महत्त्वपूर्ण संविधान हो, एसियाकै उत्कृष्ट संविधान हो आदि इत्यादि जुन विशेषणहरू दिएको थियो। तर त्यो संविधानमा हामीले नक्सासम्म पनि एउटा सही, गतिलो र जे हो वास्तविक नक्सासम्म पनि हामीले अनुसूचीमा राखेका रहेनछौँ। त्यो कुरालाई हिजो संशोधन गरिरहँदाखेरि राजनीतिक दलहरूले महसुस गर्नु पर्थ्यो कि पर्दैन? त्यो आत्मालोचनाको विषय हो कि होइन? नक्सा बनाउनु राम्रो कुरा, तर गरिएका त्रुटिको सन्दर्भमा हिजो गल्ती गरिएछ भन्नुपर्ने थियो कि थिएन? एउटा महत्त्वपूर्ण कडी यहाँनिर जोडिएको छ। यो जोडिरहँदाखेरि नक्सा त हामीले बनायौँ। नक्सा बनाइसकेपछि यसले भारतमा, भारतीय राजनीतिमा, भारतीय प्रशासनमा र भारतीय मिडिया र जनस्तरमा कस्तो खालको प्रभाव परेको छ, त्यो भारतीय मानसिकताको बारेमा पनि अलिकति हामी कुराकानी गर्छौँ। सँगै अर्थमन्त्रीजीले भन्नुभएको छ कि आम्दानी हाम्रो 15 अरब मात्रै छ, खर्च चाहिँ 40 अरबको रहेको छ भनेर पनि बताउनु भएको छ। त्यो बताइरहँदाखेरि यो मुलुक चाहिँ के अब फेलियर स्टेटतर्फ जाँदै गरेको सङ्केत हो त यो भनेर पनि आज हामी कुराकानी गर्छौँ। यी सबै कुरालाई कसरी परिमार्जन गर्न सकिन्छ, समाधानको बिन्दु के हुनसक्छ, त्यसतर्फ आज हामी कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा वरिष्ठ पत्रकार युवराज घिमिरे हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। बस सुरुवात चाहिँ यो नक्साबाट गरौँ र नक्साको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको एउटा प्रिभिलेज के लिउँ भने भारतमा लामो समय चाहिँ झन्डै 2 दशक मलाई थाहा भइकन चाहिँ तपाईँ त्यहाँ पत्रकारिता गरेको मान्छे, बिबिसीमा पनि लामो समय पत्रकारिता गर्नुभयो। भनेको नेपालको सरहदभन्दा बाहिरको मानसिकता के छ भन्ने कुराको बुझ्नुहुन्छ तपाईँ। हाम्रो यो नक्सा जारी गरिरहँदा नि के भनियो भन्दाखेरि यो रोटी बेटीको सम्बन्ध छ भारतसँग, यो भनियो हामीले। अनि के भनिन्छ, सधैँ हामीलाई भारतले हेप्यो आदि इत्यादि जुन कुराहरू भए। अनि भारतीय राजनीतिक कर्मीहरूको चाहिँ कस्तो भने नेहरूकै पालामा पनि सिमाना हाम्रो हिमालयसम्म भने उनले बिपीले यहाँ खण्डन गरे, आफ्नो ठाउँमा छ। तर नाकाबन्दी 3 पटक हामीले बेहोरिसक्यौँ। अहिले नक्सा जारी गरिसकेपछि पनि क्या हो फेरि के हो अप्रिय निर्णय गर्न सक्छ भारतले आदि इत्यादि जुन कुरा गर्दै हुनुहुन्छ नि, तपाईँको अनुभवले के भन्छ? यो नक्सा जारी गरिसकेपछि भारतीय राजनीति कर्मीहरू चाहिँ कुन मानसिकतामा छन्? अहिलेसम्म हामीले बुझेको आधिकारिक जुन धारणा हो त्यो के भनेदेखि नेपालले नक्सा जारी गरिसकेपछि र संविधान संशोधन गरेपछि वार्ताका बारेमा हाम्रो जुन मान्यता थियो अब त्यसको उल्लङ्घन भएको छ भने वार्ता गर्दैनौँ भन्ने खालको एउटा सङ्केत दिएको छ। यद्यपि अब त्यो अडानलाई हामीले एनालाइज गर्दाखेरि म के देख्छु भनेदेखि यो टेरिटोरी विवादित टेरिटोरी हो, विवादित क्षेत्र हो भनेर मानेपछि विवादित किन छ भने दुईटै पक्षले दाबी गरे, त्यसैले विवादित हो, त्यसैले वार्ताको आवश्यकता भयो होइन। इन्डियाको म्यापमा अक्साई चीन हुनसक्छ, चाइनाकोमा हुनसक्छ भने नेपालको अथवा पाक अकुपाइड कश्मीरकै कुरा गरौँ, दुबईको दाबी छ होइन। त्यसैले नेपालको दाबी भएको ठाउँमा नेपालमा त्यो नक्सा सामेल गरिनु आफैमा नयाँ कुरा पनि होइन, अचम्मको कुरा पनि होइन, त्यसलाई प्रेस्टिज इस्यु बनाउनु कुरा पनि होइन। तर त्यसका दुईवटा अर्को पक्षलाई हामीले बिर्सिनु हुँदैन। एउटा नेपालको संविधान सभाको लापरवाही, अनुत्तरदायी चरित्र र हचुवाका आधारमा संविधान बनाउने र संविधान बनाउँदाखेरि तपाईँले के भन्नु भनेदेखि नेपालको सीमा, नेपालको नक्सा आज यो संविधान जारी भएको दिनको हुनेछ भनेर भन्नुभयो एउटा। अर्को तपाईँले के भन्नुभयो भने सबै कुराहरू परिवर्तनीय हुन्छन्, प्रश्न उठाउनु पाइन्छ। नेपालको सार्वभौम सत्ताबारे प्रश्न उठाउनु पाइँदैन भने टेरिटोरीमा सार्वभौम सत्ताको टेरिटोरी मात्रै होइन, टेरिटोरीमा जनता पनि आउँछन्, तिनीहरू सार्वभौम सत्ताका प्रतीक हुन्। तर नेपालको संसदले नै संविधान सभाले गरेको त्यो सार्वभौम सत्तालाई परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो र त्यसमा उसलाई के छ भनेदेखि हामीले यति लापरवाहीपूर्ण तरिकाले यो काम गरेका रहेछौँ, आफ्नै भूभागलाई त्यहाँ
ठाउँ दिएको रहन्छौँ भनेर माफी माग्ने धृष्टता न कङ्ग्रेसले गरेको छ, न नेपाल कम्युनिस्ट पार्टीले र अरू पार्टीहरूले गरेका छन्, अथवा त्यो संविधान सभा जुन मरिसक्यो भनौँ न आफ्नो काम पुरा गरेर त्यत्रो अरबौँ खर्च गरेर, न त्यसले केही भन्ने आधार छ। यो एकदमै लापरवाही हो र उनीहरूले यसको कमसेकम आत्मालोचना गर्नुपर्ने हुन्छ। पोलिटिकल पार्टिजहरू जसले यो हतारमा बहस गर्न नदिकन संविधान पास गरे, यो आइएनजिओ दाताहरूले बनाएको संविधान हो, नेपाली जनताका प्रतिनिधिहरूले बहस गरेर ल्याएको संविधान होइन। मैले यो पटक पटक भनेको छु र अहिले त्यसका देखिएको छ। एउटा पक्ष अहिले बाहिर आएको छ, एउटा त्यो भयो। अर्को हामीले यहीसँग कुरा गर्दाखेरि भारतीय माइन्डसेटको बारेमा पनि कुरा गर्नुपर्छ। यहाँले भन्नुभयो म भारतमा लामो समस्या छु, मैले त्यहाँका जनतासँग पनि इन्टरेक्ट गरेको छु, त्यहाँको बौद्धिक समुदायसँग पनि गरेको छु, राजनीतिक सबैको एउटा हुँदैन। तर त्यहाँको जसलाई हामीले बाबुडम भन्छौँ, भारतीय सत्ताको स्थायी उसले नेपाललाई एउटा स्वतन्त्र मुलुक हो भन्ने मान्न सकेको छैन। उसले नेपाललाई इन्डियाका त्यो सरदार पटेलले भारतमा गाभेका 565वटा प्रिन्सली स्टेट मध्येको एउटा प्रिन्सली स्टेट जस्तै हो, 566 हो, त्यो किन आएन भन्ने र पटक पटक उनीहरूले चाहिँ एउटा विभिन्न उसबाट कहिले रुलिङ पार्टीका नेताहरूले, कहिले सांसदहरूले, कहिले एकाडेमिकहरूले के त्रिभुवनले नेपाललाई भारतमा मिलाउँ भनेको थियो, नेहरूले मानेनन् भनेर नेहरूलाई गाली गर्छन्। त्यो कुनै पनि तथ्य एकदमै तथ्यहीन कुरा हो, त्यसका कुनै आधिकारिक लिखित कुराहरू छैनन्, जबकि भारतमा त्यस्ता कुराहरू इन्स्टिट्युसनल मेमोरीमा रहने गर्छ, आजसम्म ल्याएको छैन। त्यसको अब जुन घटना भएन त्यसका बारेमा लेखिँदा पनि लेखिँदैन। तर एउटा किताब मैले फेला पारेँ, धर्मनारायण प्रधान जुन नेपालमा टुरिज्महरूमा हुनुहुन्थ्यो, सायद त्रिभुवनसँग उहाँको कुनै उ थियो, उहाँले एउटा किताबमा के लेख्नुभयो भने म र मेरो अनुभूति भन्ने किताबमा त्रिभुवन 7 सालमा दिल्ली जाँदाखेरि हैदराबाद हाउसमा बसेका थिए र त्यहाँ सरदार पटेल आएर उनले हिन्दीमा लेखेका छन् उनले त्यो लाइन, महाराज साहब नेपाल को भारत में मिला लीजिए भनेर भनेको र तत्काल त्रिभुवन चाहिँ एकदमै आक्रोशित भएर उनले पटेल साहब आपने जो बोला है उसको अभी वापस ले लीजिए, नहीं तो हम अभी काठमाडौँ इसी वक्त काठमाडौँ चले जाएंगे, नेपाल चले जाएंगे भनेर भनेको कुरा प्रसङ्ग छ। र नेहरूले आएर त्यहाँ थम्थमाए। अहिले के भन्यो भने यसरी तपाईँ कसरी जानुहुन्छ, धेरै काम गर्नु बाँकी छ, तपाईँलाई अन्तर्राष्ट्रिय परिस्थिति थाहा छ, नेपालको महाराज हो तपाईँ भनेर यसरी गरेपछि त्यो भनौँ त्यो च्याप्टर आएन। तर तपाईँ इतिहास बङ्गाएर नेपालको स्वतन्त्र सार्वभौम हैसियतलाई अन्डरमाइन गरिदिनुहुन्छ एउटा। त्यो कुराहरू चाहिँ त्यहाँको पोलिसीमा रिफ्लेक्ट हुनु हुँदैन, यो दुःखद कुरा हो अहिले पनि। र विभिन्न नेपालमा इन्डियाको बारेमा एउटा अवधारणा छ, इन्डियाको अर्को अवधारणा छ। त्यो अवधारणालाई हामीलाई चुनौती के भने त्यो यथार्थसँग कतिको मेल खान्छ। दुईवटा नजिकका मित्र राष्ट्र भएपछि कुनै विषयमा एउटा अवधारणा भएपछि त्यो यथार्थसँग तपाईँ जोडेर हेर्नुहोस्, समस्या समाधान निस्किन्छ। तर यो चाहिँ एउटा खतरनाक माइन्डसेट हो जुन हुँदैन। त्यो इन्डियन माइन्डसेटको तपाईँले जुन कुरा गर्नुभयो यो त पटेलको माइन्डसेट हो कि यो इन्डियन पोलिटिसियनहरु? होइन, पोलिटिसियन मैले भनिनँ, मैले स्थायी संस्थापन जस्तो त्यहाँको बाबुडम मैले भने विदेश मन्त्रालयका यो आफूले नबोले कसैबाट बोल्न लगाउने र त्यसको एउटा रिस्पोन्स हेर्ने खालका गतिविधिहरू चाहिँ पटक बिचबिचमा आइराख्छन्। अहिले चाहिँ त्यो मानसिकता कति हाबी भएको देखिन्छ? होइन, अहिले हामीले बिचबिचमा गर्छौँ। जस्तो गुजराल प्राइम मिनिस्टर छोटो समयको लागि भए त्यो बेला त्यो देखिएन। र अर्को दुर्भाग्य के थियो भने गुजरालको त्यहाँको प्रशासन यन्त्रमा त्यति ठुलो पकड थिएन, किनभने अब काङ्ग्रेसको लामो समयको होइन। तर त्यो चाहिँ बिचबिचमा देखिन्छ। र अहिले पनि यो कुराहरू गरिराख्दाखेरि उनीहरूले जहिले पनि नेपाललाई सीमा विवादकै कुरा गर्दाखेरि पनि त्यही प्रिन्सली स्टेटको हिसाबले उनीहरू डिल गर्ने कोसिस गर्छन्, त्यो होइन। तर एउटा समानता देखिन्छ जस्तो अहिलेको सन्दर्भमा चाहिँ, जस्तो बिजेपी भनेको चाहिँ अब हिन्दू धर्म मान्ने, अब उसको त्यो आरएसएसको ब्याकअप होइन। अब नेपाल चाहिँ बहुसङ्ख्यक हिन्दूहरू भएको, नेपालमा पशुपतिनाथ यो जुन चिज छ नि, आध्यात्मिक सम्बन्ध जुन छन् त्यो हिसाबले चाहिँ त फेरि मित्रवत सम्बन्ध हुनुपर्छ। होइन, मित्रवत सम्बन्ध घोषित रूपमा सधैँ रहेको छ नि होइन। तर बिजेपीको शासनमा नेपालमा उसको के परिवर्तन देखियो त होइन एउटा। अर्को नेपालको राजनीतिमा एउटा उग्र धारलाई स्थापित गर्ने काम
यहाँको सत्ता परिवर्तन गर्ने काममा भारतले नेतृत्वदायी भूमिका खेल्यो होइन 2062-63 उसले 8वटा नेताहरूलाई जसलाई अब जुन परिचालित थिए भएर नेपाली जनमानसमा लागिसकेको छ एजेन्डा दिएर यहाँ पठाइदिए। आफैले आतङ्कवादी भनेको माओवादीलाई नेपाली सत्ता र नेपाली राजनीतिको केन्द्रमा स्थापित गरे। त्यो प्रोसेसमा श्यामशरणमा किन पटक भनिरहेको छ भने ऊ इन्डियन नीतिको त्यो परिवर्तन नीतिको पब्लिक फेस हो र उसले ल्याएर अमेरिका र युरोपियन युनियनलाई ल हामी सँगै जाउँ नेपालमा परिवर्तनको लागि, हाम्रो गणतन्त्र हो मुद्दा, उनीहरूको धर्मनिरपेक्षता हामी सँगै जान्छौँ। र विदेशीहरूले के भन्यो भने युरोपीय अमेरिकनले हाम्रो धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको अधिकार सहितको धर्मनिरपेक्षता हो, धर्म परिवर्तनको अधिकार हुँदैन भने धर्मनिरपेक्षताको अर्थ हुँदैन भनेर उनीहरूले भने। त्यो पछि खुला भयो जब ब्रिटिस राजदूतले एन्ड्रयू स्पार्क्सले के भने त्यही लेखे 2014 डिसेम्बर 10 को दिनमा उनले रिपब्लिका पेपर मार्फत नेपालका संविधान सभाका सदस्यहरूलाई सम्बोधन गर्दाखेरि त्यो भनेका छन् तिमीहरू धर्म परिवर्तनको अधिकार दिँदैनौ मौलिक अधिकारको रूपमा भने यो धर्मनिरपेक्षताको अर्थ हुँदैन भनेर। त्यसैले यो षड्यन्त्रमा हामी पस्यौँ र त्यो उनीहरूको चलखेल र उपस्थिति बढ्दो तीनटाको खतरनाक समीकरण भारत, युरोपियन युनियन र अमेरिकाको समीकरण नेपालमा बढेपछि चाइना आएको बढ्दो रूपमा र नेपालको भनौँ न नेपाल एउटा अन्तर्राष्ट्रिय खेल मैदान बन्न पुगेको। तर यो कुरा हेर्दा पनि हामीले के भने हामीले संविधान बनाउँदाखेरि नेपालको मौलिक मान्यता र नेपाली जनताले सामूहिक रूपमा निर्णयको अधिकार खेल्नुपर्छ भन्ने मान्यताभन्दा बाहिर गएर विदेशीहरूको एजेन्डा के हो त्यसैलाई संविधानमा राख्नुपर्छ भन्ने मान्यता लियौँ। त्यसैले बहस हुन दिएनौँ, हात उठाएर सांसदहरूले नपढेको दस्तावेजलाई पारित गरे र हामीले अब एउटा सुगा जस्तरी हामी परिचालित थियौँ। आर्थिक सहयोग पाएका थियो होला दलहरूले, नेताहरूले। हामीले के भन्यौँ भने यो विश्वकै उत्कृष्ट संविधान हो भनेर हामीले भन्यौँ। अब अहिले संहिता लगायतका विषयहरू कार्यान्वयनमा कति कठिनाइ भइरहेको छ तपाईँलाई बढ्दा थाहा छ। यो हामीले चाहिँ त्यो भारतीय राजनीतिज्ञहरूको माइन्डसेटको कुरा गर्यौँ, एकछिन त्यो साउथ ब्लकको नि कुरा गरौँ। प्रशासनको कति प्रभावशाली हुन्छ त्यो चाहिँ राजनीतिक कर्मीहरूमाथि। जस्तो चाहिँ मोदी प्रधानमन्त्री भइसकेपछि चाहिँ उनले दक्षिण एसियाकै सबै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूलाई उनले निम्ता गरे। हाम्रै प्रधानमन्त्री पनि जानुभएको थियो। भनेको राजनीतिक तवरमा सम्बन्ध स्थापित गर्छु भनेर उनले भनेका थिए र नेपालमा चाहिँ त्यसको खुब चर्चा पनि भएको थियो। अब त इन्डियाको ब्युरोक्रेसी चाहिँ प्रभावशाली नहुने भएछ, पोलिटिसियनहरू नै प्रभावशाली हुने भएछन् भनेर। अब अहिले हिजो विदेश सचिव भएका मानिस अहिले भारतको विदेश मन्त्री रहेका छन्। यसै कारण हो त यो तिक्ततापूर्ण सम्बन्धको होइन विकास ननिस्कुनुको? हेर्नुहोस्, त्यहाँको नेतृत्व जवाबदेहीताको हिसाबले भन्नुहुन्छ भनेदेखि जहिले पनि कार्यकारी राजनीतिक मन्त्री परिषद होइन प्रधानमन्त्रीको अनुहारले फरक पार्छ। प्रधानमन्त्री को छ भन्ने कुरा फरक पर्छ। इन्डियाले अक्सर जो एउटा स्थायित्वको कुरा गर्नुहुन्छ परिकल्पना तपाईँले, त्यहाँ ठुल्ठुला र बलिया प्रधानमन्त्री भएको छन्, एउटा सोच भएको प्रधानमन्त्री भएको छन्। नेहरूदेखि लिएर अटल बिहारी वाजपेयीदेखि लिएर पीवी नरसिम्हा राव, मनमोहन सिंहहरू सबै भएको छन् होइन। अहिले नरेन्द्र मोदी दोस्रो टर्म होइन। र म नेपालकै तपाईँलाई एउटा मात्रै म उदाहरण दिन्छु। नेपालमा जब धर्मनिरपेक्षता र गणतन्त्र स्थापित गर्न इन्डियाको ब्युरोक्रेसी लागि परेको थियो, उनीहरूले अब त्यसमा बिजेपी त्यो बेलामा प्रतिपक्ष थियो 2062-63 उनीहरूले यो कुरा गर्दाखेरि बिजेपीभित्र मतान्तर थियो। अटल बिहारी वाजपेयी नम्बर 2 लालकृष्ण अडवाणी थिए। उनले के भन्यो भनेदेखि नेपाल विश्वको एउटा हो नमुना हो, एउटा मात्र हिन्दू राष्ट्र हो, त्यहाँको राजतन्त्र एउटा विशिष्ट खालको विविधतामा एकताको प्रतीकका रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता भएर उनले पटक पटक आफ्नो किताबमा भनेका छन्, पटक भनेका छन्, उनले सार्वजनिक कार्यक्रम भनेका छन्। तर यहाँ गएर अटल बिहारी वाजपेयीजीलाई के भने उसमा तपाईँ त स्टेट्सम्यान, गभर्मेन्ट अफ इन्डियाले यो पोलिसी लिन लागेछ भनेपछि फेरि वाजपेयीको एउटा व्यक्तित्व कस्तो थियो भने उनले भनेपछि अरूले नो नभन्ने चलन थियो। त्यसमा त्यो मैले भने कि भने इन्डियाको जुन इन्डिया पोलिसी बन्दै थियो बाबुहरूले बनाएको पोलिसी, त्यसमा अब किताब आएको छ, एसडी मुनिकै किताबमा आएको छ,
त्यो बेला रहका चिफ हर्मिस विदेश सचिव श्याम शरणहरू मिलेर जुन माओवादीसँग यिनीहरूले कोलाबोरेट गरे, माओवादीहरूसँग एउटा पहिला नै लिएको थियो इन्डियाको भाइटल इन्ट्रेस्टको अगेन्स्टमा हामी जाँदैनौँ भन्ने, त्यस बापत उनीहरूलाई यहाँ राजनीतिको केन्द्रमा स्थापित गरियो, सत्ताको केन्द्रमा स्थापित गरियो, मोनार्कीलाई पाखा लगाइयो, नेपाली जनतालाई निर्णयको अधिकार दिएन। हाम्रा अरू 7वटा नेताहरू स्पाम भन्थ्यो नि, 7 पोलिटिकल पार्टिज एन्ड माओइस्ट भन्ने 7वटा पार्टीका नेताहरूले ताली बजाए, नाचे। अब नेपाली काङ्ग्रेसले आफ्नो ऐतिहासिक भूमिकालाई बिर्स्यो र माओवादीको एजेन्डाको झोला बोक्यो। कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू चाहिँ यो आयातित एजेन्डामा म जाँदिनँ भनेर पन्छिए होइन, त्यही होइन र हामीले देखेको ब्याकग्राउन्ड। त्यसबाट यहाँ नेपालीहरूले निर्णय लिएको भएदेखि आज यो अवस्थामा नेपाल आउने थिएन। नेपालका नेताहरू नेपालीका प्रतिनिधि भइदिएको भएदेखि आज यो अवस्था आउँथेन। तर नेपालका नेताहरू अरू कसैका प्रतिनिधित्व के भन्ने, अरू कसैबाट परिचालित हुन रुचाए, त्यसबाट आज हामी यो अवस्था भोग्दैछौँ। अब यो अवस्थाले चाहिँ लैजान्छ कहाँ? जस्तो चाहिँ अहिले जस्तो भारतीय मिडियामा सम्भवतः नेपालको बारेमा यति धेरै चर्चा भएको थिएन होला जस्तो लाग्छ कि पाकिस्तानको सन्दर्भमा उनीहरू जसरी लेख्छन् बोल्छन्, अहिले नेपालको सन्दर्भमा त्यसरी लेख्ने बोल्ने गरिरहेका छन्। भनेको हामीले इन्डियन ब्युरोक्रेसीको नि कुरा गऱ्यौँ, पोलिटिसियनको नि कुरा गऱ्यौँ, अब मिडियाको एकछिन कुरा गर्ने हो भनेदेखि अब चाहिँ यो जस्तो मिडियामै यति धेरै चर्चा भइसकेपछि जनस्तरमा पनि पुग्छ नि त्यो कुरा। भन्दाखेरि जनस्तरको सम्बन्ध जुन हामी रोटी बेटीवाला कुरा गर्दै थियौँ नि, भनेपछि नेपाल र भारतको पब्लिक टु पब्लिक रिलेसन पनि अब बिग्रन्छ। रोटी बेटीवाला प्रसङ्गमा म आउँछु अलि यो पछि। पहिला मिडियाको कुरा गरौँ। मिडिया चाहिँ अब कसलाई मिडिया भन्ने, अब अहिले 24 घन्टा अब एकदम त्यो माइक नराखिकन पनि दिल्लीबाट करायो भने नेपालमा सुनिने जस्तै केही टेलिभिजनहरू कराइराख्छन् होइन। अब उनीहरूको त्यसमा न सब्सटेन्स हुन्छ, न सभ्यता र शिष्टता हुन्छ, न पत्रकारिताका मर्यादा मानिएको हुन्छ। म सबैलाई भन्दिनँ केही त्यो छ। नेपालमा हामीले तिनीहरूलाई मात्र हेरेर ओपिनियन पनि बनाउनु हुँदैन। थुप्रै अहिलेको विवादमा तपाईँले हेर्नुभयो भनेदेखि इन्डियाका अलिकति स्थापित जुन अनलाइनहरू छन् अथवा प्रिन्ट मिडियाहरू छन्, तपाईँले हेर्नु भने त्यहाँ कति नेपाली, यति धेरै नेपालीहरूको आर्टिकलहरू छापिन्थेन नेपालको बारेमा। त्यो ओपिनियनसँग हामी सहमत हौँ सहमत नहौँ। म आफै पनि अलिकति एसोसिएटेड छु। म पहिला त्यसमा एसोसिएटेड एडिटर थिएँ इन्डियन एक्सप्रेस। म लेख्छु, त्यसका एडिटोरियलहरू हेर्नुहोस्, राइटअपहरू हेर्नुहोस्, कहीँ पनि त्यो भारत गभर्मेन्टले एकदम राम्रो गरेछ नेपालसँग यो सीमा विवादमा भन्ने कुरा लेखा छैन। वार्ताकै उसमा हिन्दू हेर्नुहोस् तपाईँले होइन। त्यसबाट त्यहाँ ती कुराहरू छन्। त्यसैले मिडिया हो अब ठुलो कन्ट्रीहरूमा जहिले पनि उनीहरूको राष्ट्रिय हितको बारेमा एउटा त्यसमा केही निकटता रहन्छ प्रस्तुतिमा, त्यो हामीले देखाएको छौँ। तर स्विपिङ रूपमा भन्न चाहिँ मिल्दैन एउटा। तर रोटी बेटीको कुरा र भारतमा नेपाल हेर्नुहोस्, भारतको जुन म मान्छु भारतको नेपालमा नीतिमा आएको र व्यवहारमा आएको विचलन पास्ट 12-15 वर्षदेखि 20 वर्षदेखि एउटा के हो भनेदेखि नेपाल अब भारतको छिमेकी नभएर बिहारको छिमेकी बन्न पुगेको छ एउटा। त्यसको कारण के हो भनेदेखि अधिकांश राजदूतहरू लास्ट 30 वर्षमा आएका राजदूतहरू बङ्गाली भए पनि बिहारमा बसेकाहरू आएको छन्। म सबैलाई दोष दिन्न। अधिकांश बिहारी र अधिकांश एउटै कास्टका आएको छन्। यो अहिलेको राजदूत र मनजीव सिंह पुरी छोडिदिनुहोस्, त्योभन्दा पहिला तपाईँ जानुभयो भनेदेखि है एउटा नेपालको परिवर्तन पछिको तपाईँले हेर्नु त्यो देख्नुहुन्छ। त्यसबाट उनीहरू रोटी बेटी बिहाबारी पनि छ, यहाँ छ। त्यो एउटा ठुलो भारतको छिमेकी हो र एउटा स्वतन्त्र राष्ट्रले एउटा अर्को स्वतन्त्र राष्ट्र डिल गर्ने कुरा जसरी उनीहरूले डिल गरिरहेका छैनन्। र रोटी बेटीको न्यारेटिभलाई पनि हामीले क्वेसन गर्नुपर्थ्यो। भारतको असाध्य उत्तौलोपन आयो, त्यो देखियो पनि आन्दोलन मधेस आन्दोलनमा 2062-63 को परिवर्तनपछि जुन मधेस आन्दोलन भयो, त्यहाँ स्वायत्ततादेखि लिएर आत्मनिर्णयको अधिकारसम्मका उहरू पनि त्यसमा भारत अमेरिका युरोपेली सँगै भए। नेपाललाई अलग गर्नुपर्छ भन्ने शक्तिलाई खास गरेर युरोपेलीहरूले सहयोग गरे, साथ दिए। अमेरिकनहरूले साथ दिए, युएनका केही एजेन्सीहरूले साथ दिए नेपालमा, जुन कि युएनका म्यान्डेट विपरीतको कुरा हो। तर त्यो पछि सायद भारतले यो रियलाइज के गर्यो भनेदेखि काम चाहिँ ज्यादा अमेरिकनहरूले गरेका छन्, युरोपेलीहरूले गरेका छन्, दोष हामीले पायौँ भने। अनि त्यो संविधान बनाउने टाका जयशङ्कर विदेश सचिव उनी आएर पनि यो कुराहरू गरे र के भनियो भनेदेखि त्यो नेपाली मूलका
नेपाल के अरे भारतीय मूलका नागरिकहरू हो, त्यसबाट उनीहरूको हित र सुरक्षाका लागि हामी जिम्मेवार छौँ भन्ने खालको उनीहरू र त्यसले जसलाई उनीहरूले भारतीय मूलका भने तिनीहरूको लागि सबभन्दा घाटा पुर्यायो। यहाँ पनि त्यसै पनि अलि डिस्प्यारिटी छ। त्यसमा पनि के भन्नु, यिनीहरू त भारतीय मूलका रहेछन्। भारतीय मूल कसरी भन्नुहुन्छ तपाईँ? जस्तो उदाहरणको लागि मूल कहाँबाट तपाईँ ट्रेस गर्नुहुन्छ? म एउटा हिन्दू भएको नाताले मेरो एउटा गोत्र छ, त्यो गोत्र एउटा ऋषिसँग जोडिएको छ। ती ऋषि भारतमा पनि तपस्या गरे होलान्, नेपालमा पनि तपस्या गरे होलान्। अब त्यो अनुसारै अब नेपाल अघि तपाईँले भन्नु बहुसङ्ख्यक हिन्दू हो, हिन्दू सोसाइटीलाई तपाईँले फ्रेगमेन्ट गरिदिनु हो, मधेसी हिन्दू पहाडी हिन्दू भएर। त्यो इन्डियाका बाबुहरूको ठुलो रोल छ, भूमिका छ त्यसमा। तेस्रो तपाईँले के भन्नु भनेदेखि भारतीय एकछिन कुरा गरौँ, जनकपुर आज मिथिलाको जुन राजधानी थियो जनकपुर दरबार त नेपालमा छ। त्यो बेलामा मिथिला राज्य थियो होला, अहिले त्यो मिथिला राज्य नेपालमा, त्यो राजधानी पार्ट जनकपुर दरबार नेपालमा छ होइन। ठुलो हिस्सा इन्डियामा छ, मिथिलामा छ, तिरुपमा छ। अब हामीले के भन्ने, त्यो मिथिलामा भएका जुन अहिले भारतीयहरू छन् तिनीहरू तिनीहरूको उत्पत्ति, तिनीहरूको के अरे मूल नेपाल हो भन्ने कि नेपालको त्यो मूल भन्ने, त्यो यो विवादास्पद कुरामा तपाईँले कूटनीतिलाई मिसाइदिनु भयो र तपाईँको कूटनीति चाहिँ तर्कहीन तथ्यहीन बन्नु पुग्यो। त्यसैले त्यसको प्रभाव कम्ती हुनु पुग्यो। अर्थ के हुनसक्छ त्यसलाई हामीले प्रस्तुत कसरी गर्न सक्थ्यौँ भने नेपाल र भारतमा अथवा यो क्षेत्रमा जुन मान्छेहरू बसेका छन् तिनीहरूको साझा उत्पत्ति छ, साझा संस्कृति छ, साझा जुन अहिले भारतले भनिरहेको छ त्यो नभनेर तपाईँले त्यहाँका नागरिकहरूलाई चाहिँ भारतीय मूलका भनिदिनु भयो एउटा। अर्को त्यो नयाँ षड्यन्त्रमा, नयाँ विदेशी षड्यन्त्रमा के भयो भनेदेखि त्यहाँका थारू, आदिवासी, जनजाति, सन्थाल जुन यहाँका बासिन्दाहरू, पुरानो बासिन्दाहरू, तिनीहरूलाई तपाईँले मधेस के 2% त्यहाँको अपरकास्ट एलिट्सको नेतृत्वमा जानै पर्ने उनीहरूलाई पनि मधेसी बनाउने कोसिस गर्नुभयो। जसले भनिरहेका छन् मधेसमा बस्नेहरू मधेसी हुन् भने त्यो ठिक छ, तर मधेसमा को छन् त? त्यहाँका सुरुदेखि त्यहाँ बसेका छन्। केहीका जातिहरू भारतसँग समानता राख्छन् होइन, युपी र बिहारसँग त्यही जात एउटा। अनि अर्को कुरा के हो भनेदेखि पहाडबाट पुस्तौँ पूर्व आर्थिक कारणले माइग्रेट गरेका छन्, बिहार र युपीबाट पनि माइग्रेट गरेका छन्। तर तपाईँले एउटा सानो हिस्सालाई भारतीय मूल मानेर उनीहरूको इन्ट्रेस्टमा भारतको नीति, त्यसैले बिहारको छिमेकी बन्यो भनेको कारण त्यो हो। मैले भारतको छिमेकी नबनिकन बिहार हुन त कतिपय हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू बिहार, उत्तर प्रदेशका मुख्यमन्त्री भेट्न लर्को लाएर पनि गएको छन्। अर्को कारण भन्छ हाम्रा पूर्व प्रधानमन्त्रीहरू धेरै जसो भारतका जुन सांस्कृतिक केन्द्रहरू थिए त्यो बेलाका, पटना, बनारस, इलाहाबाद, लखनऊमा पढेका व्यक्तिहरू छन् र सांस्कृतिक सम्बन्ध त छँदैछ। तर त्यो सांस्कृतिक सम्बन्धलाई अब तपाईँले विकृत गर्दै हुनु, त्यो सांस्कृतिक र सभ्यताको सम्बन्धलाई तपाईँले जातीयताको सम्बन्ध बनाइदिनु भएको छ। त्यो विदेश नीतिले त्यति फरक पारेको छ। यसको अर्को आयाममा जाउँ, अब हामीले यो भारतीय मानसिकताको कुरा गऱ्यौँ। अब भारत के भन्दैछ भने त्यहाँ मिडियामा केही पोलिटिसियनहरू, केही ब्युरोक्रेट्सहरू के भन्दैछन् उनीहरूकै मिडिया मार्फत भने नेपाल चाहिँ चीनको पोल्टामा गयो र उसको ब्याकअपमा चाहिँ नेपाल यसरी बोलिराखेको छ, यसरी आइराखेको छ। नत्र भने नक्सावाला मुद्दामा यति धेरै पर नेपाल जाने थिएन, कतिन्जेल चीनको काखमा बस्दा रहेछ, हेरौँला, उनीहरू यो खालको भन्दैछन्। वास्तविक अर्थमा नेपाल चीनको पोल्टामा गएको छ है? यसको अघि मैले अलिकति भने दुईटा कुरा हेर्नुहोस्। एउटा चाहिँ जुन 62-63मा भारत, अमेरिका र युरोपेली सङ्घ र संयुक्त राष्ट्रसङ्घको पनि एउटा एक किसिमको जातीय राजनीति, विखण्डनवादी राजनीति भयो र चीनले सधैँ डिल गरेको नेपालको त्यो बेलाको सत्ता र राज संस्थासँग केही परिआउँदाखेरि उनीहरूको एउटा जुन उनीहरू त जहिले पनि सरकार मार्फत डिल गर्ने हो नि त, त्यो नरहँदाखेरि चीनलाई के लाग्यो भने अब त सबै हामीलाई घेर्न आएको छन्, हाम्रो विरोध गर्ने र यहाँ तिब्बतमा अशान्ति चाहने शक्तिहरू नेपालमा ठुलो आकारमा आएको छन्, प्रभावशाली हैसियतमा आएको छन्, अब हामी नेपालमा उपस्थित हुनुपर्छ भन्ने एउटा त्यो गर्यो। दोस्रो, राज संस्था नरहेको हिसाबले माओ सेतुङ, चाउयाललाई सबैले नेपालीहरूलाई भनेको कुरा के हो भनेदेखि नेपालको राज संस्था भनेको त्यहाँको राष्ट्रिय स्वार्थसँग जोडिएको राष्ट्रवादी संस्था हो। त्यसो भएर कम्युनिस्ट भइकन उनीहरूले मान्यता र सहकार्य गरेको संस्था हो। त्यो नरहँदाखेरि अर्को एउटा ठुलो समस्या। तेस्रो के भयो भनेदेखि यो विवादित विषय भए पनि नेपाललाई बफरको रूपमा हेरिएको थियो। बफरको रूपमा हेरिएको के हो भनेदेखि नेपाल, भारत र
चीन दुईटा परस्पर विरोधी र प्रतिस्पर्धी शक्तिहरूको बिचमा एउटा थलो रहँदाखेरि त्यसले द्वन्द्वलाई पनि टाढा पारिदिएको छ भन्ने एउटा मान्यता हो। तर त्यो चिनिया रिडिङ मेरो विचारमा के भयो भनेदेखि 62 तिर मधेस आन्दोलन खासपछि त्यहाँ विदेशीहरूको घुसपैठपछि खास गरेर के देखियो भनेदेखि किन यी शक्तिहरूले बफरभित्र अर्को बफर क्रिएट गर्दैछन् त, भारत र नेपालको सीमामा किन अर्को बफर बनाउँदैछन् त। त्यसमा उसले षड्यन्त्र देख्यो, त्यसहरूले ठुलो उपस्थिति र लगानी मधेस एरियामा पनि गर्यो चीनले। त्यसरी अब के भयो भने त्यो लगानी र आफ्नो बढ्दो स्वार्थलाई संरक्षण गर्न उसले यहाँको राजनीतिसँग धेरै निकट सम्बन्ध बनाउनु पर्यो। त्यस भएर चिनिया राजदूतलाई पहिलोचोटि तपाईँले देख्नुभयो यहाँको सत्ता टिकाउनलाई, सत्तामा रहेको नेतृत्वलाई टिकाउन उनी दौडधुप गरिन्। अब यो एकदम जहाँसम्म चीनले नेपालमा उक्साएको भन्ने त्यसमा अहिले त केही रिट्र्याक्ट गरे आर्मी चिफकै पनि, तर त्यसमा अघि पनि मैले भने नेपाललाई भारतीय माइन्डसेटमा एउटा प्रिन्सली स्टेटको रूपमा हेरिएको छ। त्यो मान्यता मा के हुन्छ भनेदेखि यिनीहरू त दासहरू हुन्, जस्तो हामीले चलाउँथ्यौँ नेपालको राजनीतिक परिवर्तन हामीले गरिराखेको हो, हामीले नगराइकन त्यहाँ सङ्गठित आन्दोलन जुलुस निस्किन्छ भने त्यो अरू कसैले गराएको रहेछ भन्ने एकदमै यथार्थबाट टाढाको माइन्डसेट हो। नेपालीहरू स्वतन्त्र रूपमा सोच्न सक्छन् र उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो इतिहास, जहाँ कहिल्यै विदेशी झन्डा नफहराएको इतिहास छ, त्यो स्वतन्त्रताप्रति उनीहरू असाध्यै आदर भाव र त्यसलाई आफूलाई जोड्ने गर्छन्। अरू हिसाबले हामी जति पछाडि पऱ्यो भने त्यसलाई उनीहरूले बराबर इरिटेट र अवमूल्यन गर्ने कोसिस गर्छन्। र अर्को मैले यो म भरत दाहालजी हुनुहुन्छ, उहाँको विश्लेषण म सुन्दै थिएँ कतै, एकदमै ठिक कुरा उहाँले के भन्नु भने 1814-16 को जुन सुगौली 15 को जुन सुगौली ट्रिटी भयो, त्यो सुगौली ट्रिटीमा नेपालले त्यो भूभाग गुमायो होइन। भूभाग गुमाउनुको साथै जुन सुगौली ट्रिटी भयो, त्यो सुगौली ट्रिटी पछि लडाइँ त बन्द भयो। त्यसले त्यो कुरालाई नेपालको त्यो रणनीतिक महत्त्वलाई चीनले बिर्सेको छैन, किनभनेदेखि त्यो युद्ध त्यहाँ समाप्त नभएर अगाडि बढेको भए तिब्बतसँग जान्थ्यो होइन। त्यसमा नेपालले त चीनका लागि त धेरै ठुलो भूमिका खेल्यो नि त होइन। अथवा मान्नुहोस् इतिहास त्यो रूपमा त्यहाँ नरोकिएर अगाडिसम्म बढेको भए के हुन्थ्यो। त्यसबाट नेपालको जुन स्ट्रेटेजिक लोकेसन छ, राजनीतिक सामरिक महत्त्व जुन छ, त्यो चीनले बुझेको छ। र चीनले बुझेको छ भने चीनले यो सन्दर्भमा उसले हामीलाई साथ दिइरहेको होइन, साथ नेपाललाई बराबर स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक भन्नु कारण त्यही हो नि त। तर उसले लिपुलेखको सन्दर्भमा चाहिँ त्यो एकदम लिपुलेखको सन्दर्भमा उसले रणनीतिक रूपमा गर्यो होला, नेपाललाई हेप्यो होला। पटक पटक त्यस्ता उदाहरण आएको छन् हेपिएका। मैले खालि के भने सिद्धान्त त भारतले जसरी ऊ तिमीहरू चाहिँ हाम्रै एउटा त्यो प्रिन्सली स्टेट जस्तो थियो, त्रिभुवनले मिलाउनु खोजेको थियो, नेहरूले नमानेर गल्ती गर्यो भन्दैन चीनले। त्यो हदको चाहिँ उसले चीनले जहिले पनि अहिले पनि पोइन्टको उसले त महत्त्व अहिले पनि स्टेटमेन्ट दिँदाखेरि के हुन्छ भने नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हो, अब हामी जहिले पनि त्यसलाई सम्मान गर्छौँ भनेर उसले त्यो भन्नलाई कहिले पनि बिर्सिँदैन। एउटा ऐतिहासिक तथ्य नि जस्तो चाहिँ अब यो अहिले नक्साको कुरा गर्दाखेरि जस्तो हामीले नक्सा जारी गऱ्यौँ, हामीले पहिला त कालापानी भन्दा नि ओरसम्मको मात्रै रहेछ, अहिले त लिम्पियादुरासम्मको चुच्चो परेको नक्सा जारी गरेका छौँ। जङ्गबहादुरको पालामा एउटा घटना भएको छ नि, जस्तो चाहिँ हामीले 4वटा मुलुक नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त उनी 4 दिनसम्म दिल्लीमा बसेर त्यहाँको चाहिँ त्यति बेलाको शासक चाहिँ ब्रिटिसहरूसँग संवाद गरिकन उनले त्यो जमिन फिर्ता ल्याउन सके नि, त्यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? होइन, त्यसमा एउटा के थियो भने हेर्नु अहिले हामीले त्यो बेलाको राज्य सञ्चालनलाई अहिलेको मोडर्न राज्य सञ्चालनसँग जोडेर हेर्नु हुँदैन। त्यो बेलाको कुरा हो होइन। 1857मा सिपाही म्युटिनी, जुन सिपाही पहिलो स्वतन्त्र आन्दोलन पनि भन्छन् इन्डियाको, त्यसमा उनले ब्रिटिसहरूलाई साथ दिए, रिजाए, एउटा सम्बन्धको अर्को सुरुवात भयो र त्यसमा भनौँ त्यो खुसी भएको बेलामा उनीहरूले केही भाग दिए, नेपालको लागि ती महत्त्वपूर्ण थिए त्यो दिए। तर अहिले केही सांसदहरूले यो कुरा उठायो भने, तिमीहरूले कालापानीको कुरा उठायो भनेदेखि, लिम्पियाधुरा लिपुलेखको उठायो भनेदेखि त्यो पनि बदलिन सक्छ भने उनीहरूले आफ्नो चाहना व्यक्त गरे। तर कुरा के हो भनेदेखि त्यो त्यसमा डिस्प्युट छ र त्यो न्याय मुलुक भारतको नक्सामा त छैन, भारतले दाबी गरेका छैन। जस्तो 2000मा सन् 2000मा अटल बिहारी वाजपेयी र गिरिजाप्रसाद कोइराला दुईटा प्रधानमन्त्रीको रूपमा भेट्दाखेरि यो विवादलाई हामी सल्झौँ, दुई मुलुकका विदेश सचिवहरूले हेर्छन्, एउटा षड्यन्त्रबाट भनेको त हो नि त।
त्यो त एजेन्डामा छ, यो त छैन नि। त्यसबाट कहाँ पुग्नु छ तपाईँ? अब फेरि एउटा अर्को कसैले के 1950 को ट्रिटीमा अब यो पछि सबै ट्रिटी रद्द हुने पछि त्यो के अरे सुगौलीमा घुमेका भूभागहरू स्वतः आउने भनेको होइन। सामान्य मान्यता के भने बााउन्ड्रीसँग रिलेटेड ट्रिटीहरूलाई बााउन्ड्री ट्रिटीले र अन्डरस्ट्यान्डिङले नै मोडिफाई अथवा विस्थापित गर्छ भन्ने मान्यता छ। त्यो लागू हुँदैन। कतिको चाहिँ के भने के भने त्यो 1950 को सन्धिको एउटा धारामा चाहिँ यसअघिका सन्धि सम्झौताहरू अब खारेज हुनेछन्, यसले खारेज गर्नेछ भने हुनाले कतिलाई त्यसको दुईटा व्याख्या गरेका छन्। कतिले चाहिँ अब हामीले सुगौली सन्धि पनि यसले खारेज गर्यो, त्यसले गर्दा सतलजसम्म हाम्रो चाहिँ नि सिमाना पुग्यो, ग्रेटर नेपाल त हामी प्राप्त गर्छौँ, भारतले वार्ता गर्यो ठिक छ, नगरे हाम्रो सुगौली सन्धि अनुसार भन्दा अगाडिको ठाउँमा हामी पुग्छौँ भनेको पनि सुनिन्छ। तपाईँले यसको निचोडमा चाहिँ अब जस्तो परिणाम के निस्कने देख्नुहुन्छ? नक्सा त हामीले पायौँ होइन, एउटा त मैले भने नक्सा हामीले ल्यायौँ। अब नक्सा यसभन्दा अगाडि अनेक थ्योरीहरू अनेक आरोप प्रत्यारोपहरू छन् नेपालभित्रै। संसदले के अरे सहमतिबाट एउटा युनिनिमस निर्णय गरे पनि धेरै आरोप प्रत्यारोपहरू छन्। अस्ति प्रचण्डले नै भन्नुभयो भारतले कालापानीमा जुन नक्सा हाल्यो, कालापानी लिम्पियादेव लिपुलेख, त्यसले नेपाललाई अवसर दिएको छ भने उहाँ नतमस्तक हुनु भारतप्रति। र उहाँले के भन्नुभयो भनेदेखि अर्को राजतन्त्रले गुमाएको भाग चाहिँ गणतन्त्रले लिएर आउँछ भन्नुभयो। र उहाँले गणतन्त्र भन्नुको अगाडि भारतलाई रिजाउने, किनभने उहाँलाई थाहा छ उहाँको सङ्घर्षले आएको होइन र भारतले त्यो गणतन्त्र उपहारमा दिएको हो। भारतको नेतृत्वमा नेपालका 8वटा दल र तिनका नेताहरूले गणतन्त्र उपहारमा पाएको हुन्। त्यहाँ उहाँलाई त्यो भक्तिभाव देखाउनु आवश्यक थियो, देखाउनु भयो। तर त्यो यथार्थ हो कि त्यो नेपालीहरूले थाहा पाउनुपर्छ नि त। तपाईँ कुन आधारमा? जब नेपालको एउटा पूर्व प्रधानमन्त्री र यो महत्त्वपूर्ण विषयमा सत्ताधारी पार्टीले लिड स्पिकर रूपमा फिल्ड गरेको मान्छे राजाले दियो भनेर भन्छ भनेदेखि अनि त्यहाँनिर चाहिँ फेरि त्यो न्याय मुलुकको कुरा प्रासङ्गिक राजाले दिएको हो अथवा होइन भन्ने कुरा त जिम्मेवारपूर्ण तरिकाले भन्नुपर्छ नि त। तर त्यसबाट सरकार जब जान्छ इन्डियामा नेगोसिएसनको लागि, त्यहाँनिर सरकार कमजोर हुन्छ। उनीहरूले भनिदिन्छ, प्रचण्डले यही भनेका छन्, महेन्द्रबहादुर पाण्डे विदेश मन्त्री थिए, परराष्ट्र मन्त्री थिए, उनले त्यही बेला भनेका छन् भनेर उनीहरूले भन्न सक्छन्। त्यसबाट यस्ता उशृङ्खल अभिव्यक्तिहरूले जुन स्पिरिट सदनमा देखियो यो हाम्रो भूभागको ल्याउनुपर्छ, त्यसलाई पराजित गर्छ। यो यस्तो खालको स्टेटमेन्टको आशय के हो त? जस्तो परराष्ट्र मन्त्री हुँदाखेरि महेन्द्रबहादुर पाण्डेले पनि यो कुरा बोलेका थिए, राजा महेन्द्रकै पालामा दिएको रहेछ भनेर प्रचण्डजीले अस्ति संसदमा बोल्नुभयो, राजतन्त्रले गुमाएको गणतन्त्रले फिर्ता ल्याउने काम गरेको छ भनेर। यसको आशय चाहिँ यसको आशय नेपालीहरूको हीन भावना हो। म कम्युनिस्ट भन्छु किनभने उहाँ कम्युनिस्ट पार्टीहरू उनीहरूको हीन भावना हो। किनभने राष्ट्रियता आफूमा राष्ट्रियता छ, राष्ट्रिय भाव छ भने देखाउनलाई उनीहरूले राजतन्त्रलाई डिनाउन्स गर्नुपर्छ, राजतन्त्रलाई खलनायकको रूपमा प्रस्तुत गर्नुपर्छ। र उनीहरूको जुन एउटा दलालीमा आधारित राजनीति जसका कारण विदेशी शक्तिबाट नेपालमा गणतन्त्र आयो, त्यसलाई जस्टिफाई गर्न बराबर त्यो राजतन्त्रलाई उनीहरूले पृथ्वीनारायण शाहलाई उनीहरूले खलनायकै मान्नुपर्छ। उनीहरूले पृथ्वीनारायण शाह पछिका शासकहरू जसले के भन्छ यो 250 वर्षमा नेपाल यो इतिहास स्वतन्त्र रहिराख्यो, कुनै विदेशी झन्डा फहराएन भनेर जुन गर्वका साथ भन्छन्, तर उनीहरूमा दोहोरो चरित्र कहाँ देखिन्छ भने त्यसमा त्यो हुनुमा नेतृत्वदायी भूमिका खेल्ने शक्तिप्रति उनीहरूको कुनै आदरभाव छैन। यो चाहिँ विरोधाभास हो। यो काउन्टर उनीहरूको लागि यसले यो प्रत्युत्पादक बन्न सक्छ भोलि नेपालभित्र र नेपाल बाहिर। यो विरोधाभासपूर्ण अवस्थामा अब चाहिँ हामीले जमिनको बारेमा डिल गर्दाखेरि कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो हो, तिम्रो सेना फिर्ता लैजाऊ, हाम्रो जमिन हामीलाई उपभोग गर्न देऊ भन्दाखेरि भारतले सर्लक्कै मान्छ? होइन, अब मान्ने कुरा नेगोसिएसनको भारतको पनि हिजोको पोजिसन के थियो भनेदेखि अब यो कोभिड-19 पछिको अवस्था सहज भएपछि हामी कुरा गरौँ भनेर उसले भनेको आधिकारिक रूपमा भनेको अवस्था छ। त्यो स्थिति उन त अस्ति उसले के भन्यो, हिन्दुस्तान टाइम्सले एउटा न्युज लेखेको छ, नेपालले चाहिँ वार्तालाई पर सार्यो, हामीले भारतले प्रस्ताव गरेको थियो प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टरले। हिन्दुस्तान टाइम्सले जुन लेख्यो त्यसमा यहाँको परराष्ट्र सचिवसँग उनीहरूले सम्पर्क गरेको भन्ने कुरा, परराष्ट्र सचिवसँग हाम्रो पनि एक्सेस छ यहाँ। त्यसबाट त्यो गर्दाखेरि उनीहरूले त्यो सही नभएको बताउँछन्। त्यसबाट अब
फेरि इन्डिभिजुअल पेपरको बारेमा कुरा गर्न गाह्रो हुन्छ। त्यसमा योभन्दा अगाडि पनि एउटा न्युज आएको थियो। भनेपछि भारत चाहिँ अहिले नेपाललाई त्यस भएदेखि यो विषय अलिक पर लैजाने, थकाउने, गलाउने यो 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 होइन, थकाउने र गलाउने प्रयासमा त ऊ पनि थाक्छ र गल्छ नि त आखिर हो नि। किनभनेदेखि तर आखिर के हो भने सीमा विवाद भनेको असाध्यै इमोटिभ इस्यु हुन्छ। त्यसो भएर यो पुस्ताले त्यसलाई समाधान नगरेदेखि अर्को पुस्ताको लागि चाहिँ त्यो जटिल हुन्छ। चीन र नेपालको सीमा विवाद यही आधारमा कीर्तिनिधि विष्टजीसँग मेरो कुरा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो, चाउ एन लाईले, माओ सेतुङले भने उहाँलाई हामी नै सल्भ गरौँ नत्र हाम्रोभन्दा पछाडिको पुस्ताको लागि अप्ठ्यारो हुन्छ भन्ने हुन्थ्यो। त्यही सुझबुझ नेपाल र भारतले देखाए हुन्छ। प्लान ए, बी, सी, डी समाधानको बेस्ट तरिका के हो त्यो नहुँदाखेरि अर्को विकल्प के हो त्यो गर्न सकिन्छ नेगोसिएसन टेबलमा बस्दाखेरि। भनेपछि यसको समाधान भनेको त नेगोसिएसनै हो। पक्का। र प्राइम मिनिस्टर टु प्राइम मिनिस्टरै संवाद हो कि होइन? प्राइम मिनिस्टर त पक्कै पनि इन्भल्भ छन्, किनभने प्राइम मिनिस्टरकै तहमा यो कुरा निर्णय गरिएको विदेश सचिवले, होइन? विदेश सचिवको सुपरभिजनमा यो गर्छ भन्ने। त्यसमा प्राइम मिनिस्टर त इन्भल्भ छन् नै, हुन्छन् नै। तर त्यसमा सबै कुराहरू सधैँ मिटिङमा त प्राइम मिनिस्टर यो प्रकरणको अन्तिम प्रश्न सोध्न चाहे। यसमा चाहिँ भारतले कति स्ट्यान्ड लिने तपाईँ देख्नुहुन्छ? जस्तो चाहिँ अब हामीलाई यो एकदम स्ट्राटेजिक पोइन्ट हो, हामी लुज गर्दैनौँ, यत्रो झन्डै 60 वर्षदेखि हामी उपभोग गर्दै आएका छौँ भनेर उसले यसलाई साँच्चीकै अब एकदम स्ट्यान्ड लिन्छ कि होइन हामीले चाहिँ अब अलि समयको लागि भनेर लिएको बस्दा बस्दै गरिएछ भइहाल्यो नेपाललाई दिउँ भन्ने ठाउँमा? यसमा मलाई के लाग्छ भने तथ्यको आधारमा ऐतिहासिक दस्तावेज, ट्रिटीका उहरू, अरू फ्याक्ट्सहरू, होइन, जो कि आधार लिएर तथ्य त एउटै हुन्छ नि त, होइन, एउटा। तर अर्को भारतले यदि यसमा वार्ता गर्न चाहेन, ढिलो गर्यो भनेदेखि उसको नैतिक हैसियत चाहिँ कम हुन्छ। म यति भन्न सक्छु, वार्ता गर्छै गर्दैन त्यो मलाई थाहा छैन, गर्ला। किनभनेदेखि वार्ता नगर्नु भनेको समस्या समाधानमा चाख नलिनु हो र आफू कमजोर भएको सन्देश जान्छ, होइन? तथ्यगत रूपमा आफू कमजोर भएको अर्थ जान्छ। त्यसो मलाई के लाग्छ भनेदेखि भारतले त्यस्तो नगर्ने, वार्ता नगर्ने अडान लिँदैन। अर्को कुरा हेर्नुहोस् न, चीनसँग अहिले त्यति उसका सीमाहरूमा झडप भइरहेका छन्, तर सीमाको बारेमा पनि त कुरा गर्न ऊ तयारै छ नि। किन तयार छ भनेदेखि भारतले के भन्छ भनेदेखि हाम्रो भूमि चीनले इन्क्रोज गरेको छ, पोजिसनमा छ, चीनको पोजिसनमा छ, हामी भिक्टिम हो, हामीले फिर्ता लिनुपर्छ। त्यसो भिक्टिमको पर्सपेक्टिभ जहिले पनि के हुन्छ भनेदेखि वार्ता छिटो होस् भन्छ। त्यसो भएर यदि कसैले वार्ता चाहँदैन भने ऊ भिक्टिम होइन भन्ने कुराहरू अर्थ लाग्छ। र जोसँग तथ्य छ, प्रमाण छ, तर्क छ, ऊ वार्ताको लागि इच्छुक हुन्छ, जोसँग छैन ऊ भाग्छ। यो साइकोलोजीलाई त्यसो भएर हामीले के भने चीनसँग जुन व्यवहार छ, एउटा छिमेकी सीमा जोडिएको कन्ट्रीसँग, उसले नेपालसँग त्योभन्दा भिन्न चरित्र देखाउँदैन होला जस्तो लाग्छ मलाई। यो प्रकरणको कुरा गर्दा अघि हामी कुरा गर्दा एउटा पोइन्टमा आइपुगेका थियौँ, त्यसपछि अलिकति यतातिर आयौँ हामी। जस्तो अर्को एउटा महत्त्वपूर्ण तर्क अघि तपाईँले भन्नुहुन्थ्यो नि, यो चाहिँ गणतन्त्रको कुरा गऱ्यौँ हामीले। गणतन्त्र मात्रै आएको छैन नि त, यो संविधान मार्फत त संहिता पनि आएको छ नि त। जस्तो हिजो अर्थमन्त्रीको भनाइ आयो कि मासिक खर्च चाहिँ 40 अरबको छ, आम्दानी चाहिँ हाम्रो 15 अरबको छ भनेर। अब यसमा अर्को जोडिएको पोइन्ट के छ भने अब हाम्रो रेमिटेन्स पनि घटिरहेको छ, सँगसँगै बाहिरबाट मानिसहरू पनि फर्किरहेका छन्, भारतदेखि अन्य मुलुकहरूबाट पनि ट्याक्सहरू पनि उठिरहेको छैन भनेको अर्थमन्त्रीले ट्याक्स उठाउनको लागि त्यो हतार किन गरेका रहेछन् भन्ने कुरा त अहिले बल्ल बुझिँदैछ। तर त्यही अर्थमन्त्री के भन्दैछन् भने 7% आर्थिक वृद्धि दर पनि हासिल गर्छौँ पनि भन्दैछन्। अनि सुदूरपश्चिममा अहिले चाहिँ जम्मा एउटा पिसिआर मेसिन छ, 2वटा पिसिआर मेसिन उनीहरू खरिद गर्दैछन्। तर अस्तिको दिनमा उनीहरूले त्यहाँको प्रदेशको सांसदहरूको तलब, मन्त्रीहरूको तलब भत्ता बढाएका छन्। यही कुरा गर्ने हो भने सङ्घीय सांसदहरूको उसमा निर्वाचन कोषको लागि भनेर 4 करोड रुपियाँ छुट्याइएको छ एउटा निर्वाचन क्षेत्रमा। भन्दाखेरि यसमा कहीँ तादात्म्यता, एकरूपता कहीँ देख्नुहुन्छ त? अघि हामीले संविधान निर्माण कुरा गऱ्यौँ, तपाईँले संविधान निर्माणमा सङ्घीयता, खर्चिलो व्यवस्था हुन्छ भनेर मान्छेले भनेको होइन। बाहिर सांसदहरूलाई त तपाईँले बोल्न दिनु भएन, किन्नुभयो, उनीहरूको बडीलाई कन्ट्रोल गर्नुभयो, उनीहरूको थट्सलाई कन्ट्रोल गर्नुभयो, त्यसो भएर उनीहरू। तर बाहिर त मान्छेले भनेको होइन र यो खर्चिलो हुन्छ, नेपालले धान्न सक्दैन भनेको होइन एउटा। अनि अर्को यिनै अर्थमन्त्री होइनन् जसले चाहिँ वर्ल्ड ब्याङ्कसँग संहिता कार्यान्वयन गर्न, तपाईँ संविधान तपाईँ नीति विकास कार्यक्रमहरू अगाडि बढाउनलाई बाहिरबाट लोन लिनुहुन्छ,
अनुदान लिनुहुन्छ, सहयोग लिनुहुन्छ, तर संविधान कार्यान्वयन गर्न लिनुहुन्छ। अनि वर्ल्ड ब्याङ्कलाई देखाएर म नेपालको तपाईँको निकटता होला, तपाईँ व्यक्तिगत रूपमा अब्लाइज हुनुपर्ने कारण होला, तर त्यहाँबाट पैसा ल्याएर संहिता चलाउँछु भनेर भन्नु, पैसा लिनु अपराध हो। आज त्यो देखिएको छ भने नेपाल ब्याङ्क्रप्ट हुने अवस्थामा छ, अथवा जनतालाई तपाईँले अलरेडी यति धेरै कर लगाउनु भएको छ। नेपाल साउथ एसियामा सबभन्दा बढ्ता कर इम्पोज भएको कन्ट्री हो भनेर भनिन्छ। कोभिडबाट सबै इकोनोमी ध्वस्त छ, मान्छेहरू हुन्छन्। हरेकचोटि सरकारले के भन्छ भने हामी छिट्टै घोषणा गर्छौँ राहत भनेर भन्छौँ। त्यस भएर जुन अब आवाज उठ्न थालिसक्यो यो विद्यार्थीहरू, युथ्सहरू, उनीहरू के भन्छ भनेदेखि यो ट्याक्स किन दिने सरकारलाई भनेर भनिरहेका छन्। त्यस भएर यो कुराहरू, यो जनविरोधी कुरा, राष्ट्रविरोधी, राष्ट्रघातका लागि यो संविधान यसरी ल्याइएको छ। त्यसो कतिपय साथीहरूले ट्विट्समा लेख्नुहुन्छ गणतन्त्रको विरोध किन गर्छ, संहिताको विरोध किन? किनभने म नेपाली हुँ, म नेपालको हितबारे, नेपालको एकताका आधारबारे मेरो मान्यता छ। त्यसलाई बुझेर पनि बाहिर नल्याउनु म एउटा नागरिक दायित्वबाट आफूलाई नागरिक दायित्व पुरा नगरेको मानिन्छ। मैले देख्छु दललाई सपोर्ट गर्नलाई, सरकारलाई सपोर्ट गर्नुमा उहाँहरूको मान्यता छ भने कसैको पनि विरोध नगरोस्, त्यो हुँदैन। आजै देखिँदैछ यो तपाईँको नागरिक दायित्वले के भन्छ? अब यो संहिता हिजो जुन मानिसहरूले बाहिर भनेका थिए कि यो खर्चिलो छ, प्रणाली धान्न सकिन्न है भनेर, अब त्यसो भए यसमा रिथिङ्क गर्नुपर्छ। होइन, रिथिङ्क तपाईँले गर्नुपर्छ। पिपुललाई इम्पावर गर्नलाई संहिता मात्रै एउटा व्यवस्था होइन। कसरी कम खर्चमा तपाईँले प्रतिनिधिमूलक ग्रासरुट डेमोक्रेसीलाई प्रमोट गर्न सक्नुहुन्छ। बहस गर्नुहोस् न, तपाईँले त बहसै गर्नु भएन, तपाईँले त इम्पोज गर्नु, बाहिरबाट आएको संहिता तपाईँले इम्पोज गर्नुभयो। अनि त्यो संहिता चलाउँछु, त्यसमा रिसोर्सेस छैन, केही पनि छैन, खालि पैसा बाँडेर चल्छ। अहिले कोभिडको 10 अरबको हिसाब मागिरहेछन् सडकमा, तर गभर्मेन्टले चाहिँ 5-5 करोड रुपियाँ सरकारलाई दिएको छ 7वटा प्रदेशमा। त्यसरी तपाईँले के मकै बाँडेको जसरी पैसा बाँड्नुहुन्छ, तजबिजी अधिकारमा खर्च गर्न दिनुहुन्छ कि त्यसमा पारदर्शिता र विधि हुनुपर्छ? त्यसरी यी अपराधहरू, यो चाहिँ खुला घुस हो। घुस दिएर यो संहिता कुनै एडमिनिस्ट्रेटिभ सिस्टम चल्दैन। घुस भनेको त्यो जुन सांसदहरूलाई जुन अर्को सांसदहरूलाई तपाईँले के गर्नु भने सरकारलाई क्राइसिस आउँदाखेरि तपाईँले एमपीहरूको समर्थन किन्नुपर्छ। नत्र भने तपाईँले किन त्यो पैसा दिनुहुन्छ? यो सङ्कटको बेलामा किन त्यो पैसा विथड्र गर्न सक्नु भएन? जब तपाईँको आम्दानी 15 अरब मात्रै छ र भोलि कर्मचारीहरूलाई खुवाउने पैसा छैन, त्यो बेलामा तपाईँले सांसदहरूलाई किन पोस्नुहुन्छ? बडा इन्ट्रेस्टिङ शीर्षकमा बजेट राखिएको छ नि। एउटा सांसदहरूलाई 4 करोड राखिएको, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर फेरि त्यहाँ पनि करोडौँ रुपियाँ, त्यो पनि तजबिजी अधिकार। त्यो भनेको पहिला पनि चर्चामै आएको होइन। पहिला धपाउनको लागि वर्षमानदेखि बाबुराम भट्टराईहरू सबैले गरेको कुरा हो। आफ्ना कार्यकर्ताहरू पोसेको छन् राष्ट्रिय ढुकुटीबाट। यो अहिलेको बजेटको स्वरूप हेर्दाखेरि त भर्खरै चुनाव हुँदैछ कि जस्तो देखिन्छ नि है। एउटा के भनेदेखि चुनाव हो, पपुलिजममा दुईवटा कुरा। एउटा भारतसँग एउटा परिस्थिति आयो र त्यो बेलामा नेपालको स्वाभिमान र अधिकारको पक्षमा उभिने साहस प्रधानमन्त्रीकै रूपमा केपी ओलीले गर्नुभयो, चुनाव जित्नुभयो। तर तपाईँले एउटा स्थिति के भन्छ भने अब अर्को तपाईँ जब हामी स्वतन्त्रता र स्वाभिमानको कुरा गर्छौँ, सार्वभौमताको कुरा गर्छौँ, तपाईँका आचरण पनि त्यो अनुसारको हुनुपर्छ। तपाईँ व्यक्तिगत रूपमा गएर राजनीतिक एजेन्डा यसलाई ठिक गर्नु पर्यो, हामीलाई पार्टी सञ्चालन गर्न पैसा दिनुहोस्, अनि त्यहाँबाट यी एजेन्डाहरू तपाईँको लागू हुन्छौँ भनेर तपाईँ यहाँ नेपालमा आएर गणतन्त्र, संहिता, धर्मनिरपेक्षता लाद्नुहुन्छ होइन, नेपाली जनतालाई इन्भल्भ नगरिकन। मैले बराबर के भनेको छु भने यी विषयका, यी अवधारणाका विरोधी होइन, गणतन्त्र, धर्मनिरपेक्षता र संहिताका। तर त्यो बहस गरेर नेपालको लागि कुन सुटेबल थियो निर्णय गर्ने अन्तिम अधिकार र निर्णायक अधिकार नेपाली जनताको हुनुपर्ने हो, जुन 8वटा परिचालित नेताहरूले खोसे नेपाली जनताबाट। उनीहरू नेपाली जनताका प्रतिनिधिभन्दा श्याम शरणका यो आदेश पाल जस्ता भयो। मेरो चार्ज हो, यो मैले बराबरी उठाइराखेको कुरा हो। अब यो अब जस्तो तपाईँले जुन भन्यो भने परिचालित भनेर होइन, कि त्यति बेलाको तत्कालीन 7 राजनीतिक दल र माओवादी सहित 8लाई भनेर, अब त्यसरी हो भने त यो कसरी टिकिरहन्छ त? टिक्दैन। टिकेको छ र जुन सिस्टमले डेलिभर गर्न सक्दैन, तपाईँले प्रधानमन्त्रीले सबै पावर हातमा लिएकै आधारमा सबै इन्टेलिजेन्सदेखि लिएर सबै एजेन्सीहरू हातमा लिएको, राजस्व हात लिएको, अनि अब यो 15 अरब 25 अरब तपाईँले कहाँबाट ल्याउनुहुन्छ प्रत्येक महिना? त्यो अवस्थामा यसलाई चलेको मान्ने हामी। त्यसमा र तपाईँलाई त्यति हुँदाहुँदै पनि यो सिस्टमले काम गरेन, हामी रिभ्यू गरौँ भन्ने हिम्मत नभएका प्रधानमन्त्रीले मुलुक चलाएको मान्ने, हिम्मत नभएका राजनीतिक दलका नेताहरूले त्यसलाई रिभ्यू गरौँ भन्ने नभन्दाखेरि
कि उनीहरू मुलुकप्रति उत्तरदायी छन्, मुलुकको बिग्रिँदो परिस्थितिप्रति उनीहरू चिन्तित छन् भनेर मान्ने त? यो नक्साको सन्दर्भमा उहाँले लिएको हिम्मत बडा गर्विलो छ। त्यो हिम्मतलाई त हामीले मान्नुपर्छ। बाँकी प्रशासन सञ्चालनमा चाहिँ उहाँको एकदम त्यो यस्तो छ, नक्साप्रति संसदले सबै पार्टीहरूले समर्थन गर्नुको एउटा कारण त्यो हो नि। तर त्यो निगोसिएट गर्न जाँदाखेरि तपाईँ ठुलो नैतिक हैसियतवान भएर जानुपर्छ। महाकालीको पनि कुरा उठ्यो नि त। महाकालीमा तपाईँ भारतलाई आफ्नो सबै नेपालको सार्वभौम सुम्पिने अनि 1 खर्ब 20 अरब रुपियाँ हरेक वर्ष नेपाललाई फाइदा हुन्छ भनेर भन्ने, अनि त्यो त्यसमा लागेको ट्यागबारे पनि तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। नत्र भने मैले भने उहाँले राम्रो काम गर्नु नक्साको, तर उहाँको नैतिक हैसियत चाहिँ कमजोर हुन जान्छ जब उहाँ निगोसिएसनको टेबलमा जानुहुन्छ। प्रदीप गेवालीले नै भनेन नि त, त्यो बेलामा हामीले कालीको मुहानबारे कुरा नगर्नु त्यो चाहिँ गल्ती भयो भनेर भनेपछि त्यो गल्तीको मूल्य कसले चुकाउँछ? नेपालले, नेपाली जनताले कि इन्डियाले? हिजो संसदमा राजेन्द्र महतो बोल्दै गर्दाखेरि भने नि उनले होइन कि जसले महाकाली सन्धि गर्यो त्यो खात भयो त्यस्ता मान्छेलाई टुणी खेलमा झुन्ड्याउनुपर्छ। अब राजेन्द्र महतोको पनि उहाँले त आफूलाई हो ठिक छ, रियलाइजेसन जहिले पनि राम्रो कुरा हुन्छ पोलिटिक्समा, आत्मसमीक्षा र प्रायश्चित स्वीकारोक्ति जहिले पनि राम्रो हुन्छ। तर राजेन्द्र महतो लगायतका पार्टीहरूले, उपेन्द्र महतोहरूले पनि हेर्नुपर्छ आफूलाई, जबकि उनीहरूले भारतीय मूलका भनेर ब्लकेड हामीले गरेको भन्ने झुठो यो गरे नि त। अनि उक्साडमा र स्वायत्तताको कुरा गरे। उनीहरूले अस्ति संसदमा जुन बोले नि त्यो ब्लकेडको बेलामा गरेको उनीहरूले खात अब त्यो माफ हुन्छ होइन, हुँदैन। मैले त्यही भने त्यसो भए राजनीति भनेको सत्तामा रहेका र राजनीति सार्वजनिक रहेका व्यक्तिहरूले अँगालेको नीतिप्रति जवाबदेही हुनु र त्यो गल्ती भएको महसुस गर्दाखेरि त्यसलाई स्वीकार गरेर जनता समक्ष जानु, त्यो सबभन्दा ठुलो राजनीतिक आवश्यकता र चरित्र त्यो हो। त्यसो एउटा स्कोरिङ एउटा डिबेट हुँदाखेरि तपाईँले गाली गर्न सक्छ। ओलीले चान्स पाएको भएदेखि उहाँहरूलाई पनि त्यसै भन्नुहुन्थ्यो। यो स्कुलको डिबेटिङ होइन, एक्सर्साइज होइन कि यो चाहिँ हामीले गम्भीर राष्ट्रिय मुद्दामा कुरा गरिराखेका छौँ। तर सबभन्दा सकारात्मक कुरा के हो भने राष्ट्रको टेरिटोरीमा, मुलुकको टेरिटोरीको बारेमा, मुलुकको माटोको बारेमा एक ठाउँमा सबै राजनीतिक र दलीय विभेदलाई बिर्सेर एक ठाउँमा उभिनु चाहिँ ठुलो उपलब्धि हो। र यो ठुलो उपलब्धि भएन त नेकपामा एउटा सकस के देखिएको छ भने यो एमसिसीको बारेमा उहाँहरूमा ठुलो सकस देखिएको छ। यो यति धेरै सकसपूर्ण यसरी पसिना छुटाउनु पर्ने विषय हो कि? एकदम हो, एकदम हो। एउटा चाहिँ सायद अहिले ओलीको के थियो भने म नेसनल हिरो भएको बेलामा, यो पास भएको बेलामा त्यो पनि मनाइहालौँ भन्ने थियो। तर त्यसमा छन् धेरै गम्भीर प्रश्नहरू छन्, सार्वभौम सत्ताको कुराहरू छन्। नेपाल र एमसिसी त्यो प्रोजेक्टमा बराबरी हैसियतमा छन् कि छैनन्, त्यसमा सैन्य कम्पोनेन्ट छ कि छैनन्, त्यसमा अमेरिकन कानुन लागू गर्ने भनेको के हो? भोलि त्यहाँ विवाद हुँदाखेरि अमेरिकन कानुन लागू हुँदाखेरि अमेरिकन कानुन लागूका लागि एमसिसी कुन हदसम्म जान सक्छ होइन? अमेरिकन एजेन्सिजहरूलाई उसले इन्भाइट, यी कुराहरू त छन्। यी कुराहरूलाई तपाईँले बहस गरेर सम्बोधन किन गर्न सक्नुहुन्न? नेपाली जनताबाट किन लुकाउनुहुन्छ? दुईवटा काङ्ग्रेस गभर्मेन्टले पनि यही गर्यो, साइन गरेर अहिलेको ओली गभर्मेन्टले पनि त्यही गरिराखेको छ, बहस अलाउ गरिराखेको छैन। उहाँ चाहिँ केमा हुनुहुन्छ भने म केन्द्रीय सचिवालयमा 9 जना बनाऊ, मेजोरिटी बनाऊ, स्थायी समितिमा बनाऊ मान्छेहरूलाई, अनि संसदमा सङ्ख्याका आधारमा संविधान बनाए जस्तो हात उठाएर पास गरौँ भन्ने यो आफै आपराधिक चरित्र हो। संसदमा नेपाली जनतालाई झुक्क्याएर नेपाली जनतालाई जानकारी नदिइकन त्यो शैली अपनाउन नै प्रजातन्त्र विरोधी, राष्ट्रियता विरोधी चरित्र हो, जुन 63 प्रायः सबै सरकार र तिनका नेतृत्वले प्रदर्शन गरिरहेका छन्। तर अब यो एमसिसीको लागि बहसको लागि धेरै समय बचेको छैन नि, असारको 15-16 गतेभित्र पास गरिसक्नुपर्छ यो प्रोजेक्ट लिने हो भने, अन्यथा यो फिर्ता जान्छ। फेरि अमेरिकाले बारम्बार चेतावनी पनि दिइरहेको छ, तिमीहरूलाई संशोधन गर्नुपर्ने आदि इत्यादि प्रश्नहरू छन् भने हामी विथड्र गर्छौँ भनेर होइन? होइन, इआइएफ उनीहरूको जुलाई 1बाट भनेको छ होइन त्योबाट। तर अर्को कुरा के हो भने नेपाल एउटा कुनै पनि ग्रान्ट च्यारिटीको लागि च्यारिटी भएर आएको हुँदैन। $50 करोड ठुलो रकम हो नेपालका लागि, तर त्यो च्यारिटी होइन पक्कै पनि। अब त्यसकै इलिजिबिलिटी कुरा हेर्नुहोस् न, नेपाल मानवाधिकारको कुराहरू, भ्रष्टाचारहरू नभएका कुराहरूमा त अमेरिकाले प्रश्न उठाइरहेको छ नि त। नेपालले त्यो पात्रता कसरी पाए त? त्यसरी उसका पनि आवश्यकताहरू छन् होइन? त्यो नेपालमा उपस्थित हुने, एउटा दाता इमेज देखाउने र त्यो पैसा अधिकांश यस्ता ग्रान्ट्सहरू त उतै फर्केर जान्छन् त्यो होइन? यो नेकपाभित्रको यो डिबेट चाहिँ साँच्चीकै त्यसको प्रोज एन्ड कन्सहरूमा डिबेट भएर यो बुँदा राम्रो छ, यो बुँदा राष्ट्रघाती छ, यो बुँदाले हित गर्दैन भनेरै नेकपाभित्र यो डिबेट भएको तपाईँ पाउनुहुन्छ कि त्यहाँभित्रको इन्टरनल कम्पोजिसनहरू हुन्छ नि, पक्ष विपक्ष यसलाई ठाल्दिउँ यान त्यान,
त्यो पार्टीले काम गरेको? पक्कै पनि पक्ष विपक्ष नभएको होइन, तर जुन सांसदहरूले जुन लिडर्सहरूले गम्भीरताका साथ कमिटी नै बन्यो नि त, फर्मर प्राइम मिनिस्टर, एक्जिस्टिङ विदेश मन्त्री र त्यसलाई चर्कोसँग उठाउनु भएको त्यसको विरोधमा भीम रावलको कमिटी बन्यो। पक्कै पनि एउटा निचोड निस्किया छ। त्यो निचोडलाई किन तपाईँले सम्बोधन गर्नुहुन्न, किन एउटा चित्तबुद्ध जवाफ दिनुहुन्न त? त्यो प्रयास किन गर्नुहुन्न? किन तपाईँ घरमा बोलाएर उनीहरूलाई आश्वस्त गर्न चाहनुहुन्छ? किन संसदमा बहस गर्नुहुन्न? र यो कहिले आयो? जब महरा प्रसङ्ग, महरा स्पिकर छँदाखेरि जब उनको सेक्रेटेरिएट पुग्यो अनि बाहिर आयो नि त यसका बुदाहरू, होइन? त्यो लुकाउनु नै टनकपुर किन लुकायो गिरिजाप्रसाद कोइरालाले? त्यसबाट विदेशीहरूको नि एउटा मान्यता के छ भनेदेखि यहाँका 2-4 जना नेताहरूलाई प्रभावित गरिदियो भनेदेखि पुग्छ। नेपाल त्यही हो। नेपालमा हामीले डेमोक्रेसी भन्यौँ। नेपालमा डेमोक्रेसी किन छ भने हामीले डेमोक्रेसी छ भनेका छौँ। डेमोक्रेसी प्र्याक्टिस भएर भने होइन भन्ने मान्यता छ नि त, त्यही भएको यसमा पनि उनीहरूले लेभल लगाइदिएका छन्। लेभल लगाइदिएका छन्। डेमोक्रेसी छ, डेमोक्रेसी छैन, उत्कृष्ट संविधान छ भनिदियो, हामी ताली बजाउने। किन हाम्रो भूमिका रहेन नि संविधान बनाउन, राजनीतिक परिवर्तनमा हामी जनताको भूमिका रहेन नि त। त्यसैले उनीहरूले उत्कृष्ट छ भनेपछि यहाँ लड्डु बाँडेर खाइदिए सकियो। अनि जस्तो अब यो एमसिसीको सन्दर्भमा नि जस्तो अब प्राइम मिनिस्टरको मुड के देख्नुहुन्छ? यसलाई पास गरौँ भन्ने देख्नुहुन्छ कि जस्तो अर्थमन्त्रीको अस्ति सुन्दै थिएँ मैले, अब यसलाई हामीले चाहिँ अस्वीकार गऱ्यौँ भनेदेखि वैदेशिक सहायताको मुहानहरू रोकिन्छ, हामीले अप्ठ्यारो पर्न सक्छ भनेर। के फरक पर्यो त? मानौँ मुलुकले डिसाइड गर्यो यो हाम्रो पक्षमा छैन, तपाईँको तलब दिने हैसियत त रहन्छ त, बाहिरबाट त्यति सहयोग आउँदाखेरि वर्ल्ड ब्याङ्कले सहयोग गर्दाखेरि। त्यसबाट न्याय मौलिक रूपमा सोच्नुहोस्, नेपालको निड र नेपाली जनताको हितलाई गरेर तपाईँ बजेटहरू बनाउनुहोस्, होइन? विकासका कार्यक्रमहरू बनाउनुहोस्, आवश्यक अनुदानहरू, तर त्यसमा आफ्नो शर्त नै राख्न नसकिने गरेर हामीले हैसियत यति लुज गरेका छौँ। आफूले शर्त नै राख्न नसक्ने गरेर हामीले त्यो लिनुको आवश्यकता छैन यो उसमा। तर अर्को कुरा के हो भनेदेखि किन त अहिलेसम्म त्यो के त्यसै भएर त्यही ब्ल्याकमेल तपाईँले नत्र फिर्ता जान्छ भनेर जे पनि गरौँ नि त, त्यो त संसदीय मान्यता र प्रजातान्त्रिक मान्यता भएन नि त। जान्छ भने जाओस् भन्नु पर्यो। श्रीलङ्काले गर्यो नि हो, त्यो हाम्रो राष्ट्रिय हितमा छैन भनेदेखि जाओस्। तर राष्ट्रिय हितमा छ कि छैन भनेर त्यसको ठेक्का सरकारले मात्रै लिने होइन, जनतालाई, जनताका प्रतिनिधिहरूलाई खोलेर बहस गर्न दिनुपर्छ। किनभने अब त यति धेरै ठुलो डिबेटमा आइसकेको छ, कतिपय मानिसहरूले शङ्का पनि गरेका छन् भने त्यसका सबै पक्षहरूमा बहस गर्नु उपयुक्त हुन्छ। अन्त्यमा सोधे जस्तो चाहिँ अब यो जस्तो अघि तपाईँले भन्नुभयो जस्तो युवाहरू सडकमा आएका छन्, 10 अरब खोइ त्यसको हिसाबले हो भनिरहेका छन् उनीहरू, होइन? जस्तो अरू पार्टीहरूका प्रश्नहरू पनि छँदै नै छन्। संविधान संशोधन त चित्रबहादुर केसीको प्रस्ताव संसदमा पुगि नै सकेका छ, यो सङ्घीयताले काम गर्दैन भनेर भारतसँगको सम्बन्ध अलिकति सकसपूर्ण बनि नै रहेको छ। यो 2-3वटा पिक्चरलाई चाहिँ जोडेर हेर्दाखेरि अबको नेपालको परिणति के हुने देख्नुहुन्छ? होइन, एउटा के छ भने यसलाई हरेक सङ्कटको समाधान हुन्छ, हरेक सङ्कट एउटा अवसर पनि लिएर आएको हुन्छ। त्यसमा तपाईँले ठिक छ, मैले अघि पनि भने ठुलो कुरा स्वतन्त्रता आत्मसम्मान हो, तर त्यो आत्मसम्मानमा अब अहिलेको जुन वर्ल्ड इकोनोमीदेखि लिएर रिलेसनका कुराहरू छन् त्यसमा परस्पर निर्भरता पनि महत्त्वपूर्ण कुराहरू हुन्, तर त्यो परस्पर निर्भरता मर्यादित र सम्मानजनक हुनुपर्छ। नेपालले सधैँ चाहे राजनीतिमा बाहिरबाट एजेन्डा ल्याएर होस्, चाहे मतलब पोल्टो थापेर बाहिरबाट अनुदान ल्याएको उनीहरूको शर्तमा, त्यसले गर्दाखेरि हाम्रो आत्मसम्मान कमजोर भएको छ र भ्रष्टाचार बढेको छ। किनभने बाहिरबाट जब तपाईँले त्यसरी पैसा आउँछ भनेदेखि केही नेताहरूले त्यसको फाइदा लिएर, तर मुलुकलाई त घाटा हुन्छ, मुलुकको छविलाई घाटा पुर्याउँछ। त्यो भयो भने हामी इफेक्टिभ नेगोसिएसनमा पनि जान सक्छौँ र सङ्कटको बेलामा हामीले भूमिका खेल्नुपर्छ भनेर जनतामा चेतना पनि आएको छ, जुन ब्लकेटको टाइममा देखियो जहिले पनि देखियो। त्यसबाट अब प्रधानमन्त्रीबाट अपेक्षा के हो भनेदेखि पक्कै पनि यी कुराहरूलाई, यी सेन्टिमेन्ट्सहरूलाई त्यो हावा गफ दिएर, कोरोनाको बारेमा भाषण दिएर अथवा सत्यमेव जयते कि त्यो होइन, त्यसले चाहिँ अर्को प्रतिकूल परिस्थिति उत्पन्न गराउँछ जब तपाईँ अर्को मुलुकको निशान छापप्रति अथवा राष्ट्रिय सेन्टिमेन्ट बोकेको चिन्हप्रति अनादर देखाउनुहुन्छ। त्यसबाट आफूले स्वतन्त्र मुलुकको लागि आदर कमाउनलाई अर्कालाई अनादर गर्नु पर्दैन, हुँदैन। प्रधानमन्त्रीले चाल्नुपर्ने स्टेप चाहिँ एउटा वार्ता गर्नुहोस् उहाँले सबै पार्टीसँग, चाहे सीमाको बारेमा। सीमालाई तपाईँले संसदमा पाए पनि, एकदम एकमत पाए पनि एउटा दलीय व्यवस्था नबनाउनुहोस्। तपाईँले क्रेडिट
कसैलाई यो यसको टाइममा भएको यसको टाइममा भएको हामी ल्याउँछौँ दलीय यो नबनाउनुहोस् त्यो दलीय व्यवस्था तपाईँले त्यसलाई दलीय विषय बनाउनु भयो भने तपाईँ पराजित हुनुहुन्छ मुलुक पराजित हुन्छ र त्यो हो भने तपाईँ एउटा इलेक्सनको लागि मात्रै हेरिराखेका हुनुहुन्छ एउटा प्रधानमन्त्रीले एउटा स्टेट्सम्यान बन्ने चाहना राखेको व्यक्तिले अथवा सम्भावनामा व्यक्तिले एउटा इलेक्सनलाई हेर्दैन उसले मुलुकको स्वार्थलाई हेर्छ आफू इलेक्सनमा हार्ने अवस्था सिर्जना भए पनि उसले मुलुकको हित हेर्छ अब यो तपाईँले अहिले जुन ब्याङ्क रप्ट हुने अवस्थामा जुन पुगेको छ भन्नुहुन्छ प्रधानमन्त्रीले त्यति बेला चाल्नुपर्ने कदम चाहिँ होइन त्यही हो अब एउटा त अस्टियर मेजर भनेपछि तपाईँले एउटा त सबभन्दा ठुलो चुहावट कहाँ भइरहेछ खर्च कहाँ सङ्घीयताको कुरा गर्नुहोस् न सबै चिफ मिनिस्टरसँग तपाईँकै दलका छन् मधेसका दलहरूका छन् उनीहरूले देखाएका छन् राष्ट्रको स्वतन्त्रता स्वाभिमानको लागि उनीहरू एकजुट हुन्छन् भने सङ्घीयतालाई हामीले धान्न सक्दैनौँ भन्ने के हुन्छ अथवा बहस चलाउँ भन्ने के हुन्छ र स्थानीय प्रतिनिधिहरूसँग समेत तपाईँले तलबको व्यवस्था गर्नुभएको छ त्यहाँबाट त्यति एडिसनल गरेको छ अनि अर्को चिया वर्षको 2 लाख एउटा वडाको चिया पाल्नु वर्षको 2 लाख छ यति धेरै चुहावटहरू भइरहेका छन् संसदको हामीले भनिराख्यौँ यी कुराहरू तपाईँले गर्नुभयो भनेदेखि र अरू के इमर्जेन्सी कन्टिन्जेन्सी मेजर्सहरू छ होला अहिले धेरै सोचेर राष्ट्र ब्याङ्कका गभर्नर पनि तपाईँ ल्याउनु भएको छ नयाँ ल्याउनु भएको छ नीतिहरू बनाउन सक्नुहुन्छ त्यसबाट तपाईँ अर्थविदहरूसँग तर प्रधानमन्त्रीले एउटा कुरा के बुझ्नुपर्छ भने उहाँको दलले मात्रै उहाँका सरकारले मात्रै राष्ट्रलाई अब रेस्क्यु गर्छ भनेर सोच्नु चाहिँ पर्दैन हुँदैन त्यो घेराबाट उहाँ बाहिर आउनुपर्छ यो राष्ट्रिय सङ्कट हो राष्ट्रिय सङ्कटको राष्ट्रिय विपत्ति के अरे अहिले कोरोना आउँदाखेरि हिमानी ट्रस्टले सबै 2 करोड रुपियाँ दिएको होइन तपाईँले अनि त्यहाँ किन तपाईँले गएर यो सङ्कटमा सबै पक्षसँग कुरा गर्न किन सक्नुहुन्न त यस्तो सहयोग त कुनै पनि प्रधानमन्त्रीले पाएको थिएन नि त होइन त्यसबाट उहाँले यी कुराहरू सोचेर त्यो घेराबाट माथि उठाउनै पर्यो र एउटा सडकको भरमा जहिले उठेर मन लागेको बेला मन लागेको कुरा बोलिदिने त्यसको प्रतिक्रिया आन्तरिक र बाह्य प्रतिक्रिया मुलुकले प्रत्युत्पादक तरिकाबाट खेप्नुपर्ने अवस्था सिर्जना गर्नु हुँदैन र मुलुकले उहाँलाई सहदैन उहाँले त्यसो गरिराख्नुभयो भने हस् तपाईँलाई धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार युवराज घिमिरेसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार